जी मसी, आज को समय में धेरैजना मानिसहरु स्पेशली विश्वासीहरु ब्याकस्लाइड भएको पाउँछौ। अनि ब्याकस्लाइड हुनुको मेन कारण के हो भनेर हामीले सोधी खोजी गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ आफ्नो खराबीपनहरु त्याग्न नसकेको कारणले उनीहरु ब्याकस्लाइड भएको पाउँछौ। कतिले जाडक्सी छोड्न सक्दिन अनि उसले भन्छ म त जाडक्सी खान छोड्न नसक्ने भए यसकारण म यस्तो हालतमा चाहिँ प्रभुको उपस्थितिमा आउन सक्दिनँ किनकि म प्रभुको सामु आउनको योग्यको छैन। धेरै मानिसहरू यस्तै विभिन्न समस्याहरूको कारण विभिन्न पापहरूको कारण चाहिँ परमेश्वरको उपस्थितिमा आउन डराइरहेको हुन्छ। धेरैजनाको मनमा हुन्छ ला मैले आज पाप गरेँ आज कसरी प्रभुको अगाडि मुख देखाउनु ला आज मैले यो काम बिगारेँ कसरी म प्रभुको उपस्थितिमा जानु। धेरैजनामा यो गिल्टी फिलहरू हुन्छ तर म तपाईँलाई यो भन्न चाहन्छु हामी मानिसहरू चाहिँ स्वाभाविकै पापमा जन्मेको हो र हामी पापमै जन्मेको पापमै हुर्केको कारणले हामी गर्वमा हुँदा नै हामी पापी भएर जन्मेको थियो। यसकारण हामीले पाप गरिरहनु एक प्रकारले स्वाभाविक पनि हो किनकि हामीले जे इच्छा गर्छौँ त्यो हामी गर्दैनौँ भने त्यो पाप हो भनेर पावलले भनेको छ। यसकारण हामीले जे इच्छा गरेको छौँ इच्छा चाहिँ के गरेको छौँ भनेर चाहिँ हामीले येशु ख्रीष्टलाई पछ्याउने इच्छा गरेको छौँ तर येशु ख्रीष्टलाई पछ्याउन नसक्नु पाप हो। तर पनि हामीले चाहिँ गरेको प्रयासमा चाहिँ हामीले आफैलाई नै प्रयास गर्नलाई दिइराख्यौँ भने चाहिँ हामी कहिले पनि सफल हुँदैनौँ। तर यदि हामीले चाहिँ प्रभु मैले सकिनँ अब मलाई तपाईँको खाँचो छ मलाई तपाईँको सहायताको खाँचो छ मलाई अब तपाईँले डोर्याउनुहोस् मलाई अब तपाईँको आत्मामा डोर्याउनुहोस् मेरो यो खराबीहरूलाई म त्याग्न सकूँ यो खराबीहरूबाट म छुटकारा पाउन सकु भनेर प्रभुसँग सहायता माग्यौँ भने चाहिँ अवश्य त्यो मान्छे चाहिँ त्यो खराबीबाट छुटकारा हुन सक्छ। अनि धेरैजनाहरू चाहिँ त्यही पापमा फसेको कारणले गर्दाखेरि चाहिँ आज चर्च आउन छोडिरहेका छन् प्रार्थना गर्न छोडिरहेका छन् अनि विश्वासबाट तर्केर गइरहेका छन्। धेरैजनाहरू मैले देखेको छु किन भन्दा चाहिँ धेरैजना भन्छन् म त योग्यको छैन तर हामीले धर्मशास्त्र बाइबललाई हेर्ने हो भने चाहिँ प्रभु येशु चाहिँ स्पेसली पापीहरूको निम्ति आउनुभएको थियो किन भन्दा चाहिँ जो मान्छे चाहिँ म पापी छु भनेर उसले आफूले आफूलाई निहालिरहेको छ र आफूले आफूले आफ्नो गल्तीहरूलाई निहालिरहेको छ र म आफूले आफूलाई चाहिँ पापमा भेटाएको पाइरहेको छ भने चाहिँ स्पेसली येशु ख्रिस्ती त्यो मान्छेको निम्ति हो। किन भन्दा चाहिँ उसले गरेको आफ्नो खराबी र उसले गरेको पापको कारण चाहिँ उसले येशु ख्रिस्टको अनुग्रह अझ बढ्ता गरी पाउन सकोस् भनेर येशु ख्रिस्टले चाहिँ ती पापीहरूलाई चुन्नुभएको हो। यसकारण म यो भन्न चाहन्छु कि जतिजना पनि विश्वासमा कमजोर हुनुहुन्छ कतिपय ब्याकस्लाइड भइसक्नु भएको छ यदि तपाईँ ब्याकस्लाइड हुनेहरू पनि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो जान्नुहोस् कि हामी अनुग्रहद्वारा जिउने मानिसहरू हौ। जसरी आदमद्वारा चाहिँ पाप आयो र सारा संसार नै पापी भयो त्यसरी नै येशु ख्रीष्टद्वारा अनुग्रह आएको छ र येशु ख्रीष्टद्वारा नै हामी सबैलाई चाहिँ उहाँले धर्मी तुल्याउनु भएको छ हाम्रो पापहरू क्षमा गर्नुभएको छ। लेखिएको छ यदि कोही येशुमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो। म विश्वास गर्छु हामी जतिजनाले ग्रहण गर्यो र बक्तिस्मा लियो हामी सबैजना नयाँ सृष्टि हो। यदि हामी नयाँ सृष्टि हो भने हामीमा येशु हुनुहुन्छ र हामीमा येशु हुनुहुन्छ भने ती पापहरू त केही होइन हामीलाई ती पापहरूमाथि विजय दिनलाई येशुले दिनरात कोसिस गरिरहनु भएको छ दिनरात काम गरिरहनु भएको छ। किनभने चाहिँ येशुले भन्नुभएको छ पिता जसरी स्वर्गमा काम गर्दै हुनुहुन्छ म पनि यहाँ काम गरिरहेको छु र येशु ख्रीष्ट यहाँबाट गइसक्नु भएपछि पनि पवित्र आत्मा चाहिँ आज हामीमा काम गरिरहनु भएको छ। यदि स्वयं परमेश्वर भइकन परमेश्वरले अहिलेसम्म हरेस खानुभएको छैन परमेश्वर निरन्तर रूपमा काम गरिरहनु भएको छ हामीलाई बचाउनको निम्ति दिनरात परिश्रम गर्नुभएको छ उहाँले चाहिँ हामीलाई बचाउनको निम्ति आफ्नो प्रशस्तभन्दा प्रशस्त अनुग्रहहरू दिनुभएको छ हामीलाई बचाउन हामीलाई चाहिँ यी खराब अन्धकारबाट चाहिँ छुटकारा दिनको निम्ति चाहिँ आफ्नो बहुमूल्य पुत्र दिनुभएको छ भने चाहिँ हामीले गरिरहेको हरेक सामान्य खराबी होस् या ठुलो ठुलो आफ्नो गरेको गल्तीहरू होस् ती देखेर चाहिँ हामी ब्याकस्लाइड नहौँ तर हाम्रो ती सुधार्नको निम्ति परमेश्वरसँग सहायता मागौँ ताकि हाम्रो ती खराबीहरू सुध्रेर ती खराबीहरू त्यागेर हामी चाहिँ पवित्र फलहरू फलाउन सकौँ भनेर म यो उत्साह दिन चाहन्छु किनकि जसरी मेरो साथीहरू ब्याकस्लाइड भए
ती ब्याकस्लाइड भएका साथीहरू चाहिँ कोही पनि ब्याकस्लाइड नहोस् म चाहन्छु र म चाहन्छु कि यदि कोही ब्याकस्लाइड हुँदैछ भने चाहिँ उसले परमेश्वरसँग प्रार्थना गरोस् परमेश्वरसँग उसले मागोस् किनकि परमेश्वरले उहाँलाई परमेश्वरले माग्नेहरूलाई दिनुहुन्छ र जसलाई उहाँले चुन्नुभएको छ उनीहरूलाई कहिले छोड्दिन भनेर प्रतिज्ञा गर्नुभएको छ सबैलाई परमेश्वरले अनेक प्रकार शान्ति दिनुहोस् यस्तो अनि